यो पछिल्लो समय 24 वटामा चाहिँ यो कोभिडको अवस्था कस्तो छ के छ यहाँ चाहिँ अब यो काठमाडौँको कोर सिटीमा छ यो हैन मखन 24 वटा डुम्बाल यहाँ ठाउँमा चाहिँ कोरोनाको अवस्था के छ यहाँ अब साउन यो 2077 साल साउन मसान्तसम्म यो कोरोनाको क्रमिक चाहिँ देखिएको छैन थिएन जब भद्र 1 गते भएपछि कोरोनाको चाहिँ सम्बन्धमा ती विदेशबाट भारतबाट आएका कामदारहरू र नेपाली कामदारहरू जस्तै कि चाहिँ सुन पसलमा काम गर्ने अनि अरू पसलमा काम गर्ने त्यस्ता व्यक्तिहरूबाट सङ्क्रमित हामीले देखिएको थियो त्यसमध्ये 3 जना चाहिँ हाम्रो चाहिँ सुन पसल न्यू रोडको सुन पसलमा हामीले पाएँ त्यसपछि हामीले त्यसपछि हामीले लकडाउन चाहिँ त्यस गरिदिएँ सबै व्यापारीहरू मिलेर चाहिँ सहयोग गरियो त्यसमा उहाँहरूलाई पनि हामी धन्यवाद छ त्यस्तो चाहिँ अवस्था सृजना नहोस् भन्ने उद्देश्यले हामीले धेरै टोल टोलमा ठाउँ चाहिँ हाम्रो चोक चोकमा हामीले औषधि छर्ने यसको निवारणको चाहिँ कोरोनाको निवारणको लागि औषधि छर्ने व्यवस्था पनि हामीले चाहिँ गऱ्यौँ गरिराखेका पनि छौँ र उनलाई चाहिँ 3 महिना अगाडिदेखि नै हामीले सुरु गरिएको हो तर चाहिँ अहिले पछि बिचमा अलिकति छोडियो तर पछि अहिले सङ्क्रमित अवस्था देखेको हुनाले हामीले फेरि चलाएको साथ यसले सञ्चालनमा हामीले ल्यायौँ र गरिआएका पनि छौँ अब टोल अब यससम्म कोरोना सम्बन्धमा त विशेष गरेर अब हामी कहाँ चाहिँ 5-6 जना मात्रै छ त्यही पनि चाहिँ 5-6 जना चाहिँ अब कहाँ अब भन्ने कुरा त पुष्टि भएको छैन हामीले दिएको छैन आज मात्रै थाहा पाउला 5 जना भयो भन्ने कुरा चाहिँ आयो अब 2 जना त अस्ति चाहिँ हाम्रो न्यू रोडमा भएको थियो उहाँहरूबाट जम्मा 7 जना यहाँ भयो अब यसको लागि चाहिँ हामीले चाहिँ अब के गर्ने भन्ने उद्देश्य अब हामीले गर्ने होइन त्यो कोरोना चाहिँ सम्बन्धमा चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ सङ्क्रमित देखिएपछि त नेपाल सरकारबाटै आवश्यक उहाँ के गर्नुपर्ने कारवाही गर्नुपर्ने हो अथवा उहाँहरूले नै गर्नुहुन्छ तर सम्बन्धमा कुनै चाहिँ त्रुटिहरू हुन्छ कुनै केही भयो भने अब हामीले उहाँहरूलाई चाहिँ सच्याउने अथवा चाहिँ हामीले सहयोग गर्ने यो चाहिँ हाम्रो चाहिँ वातावरण छ हजुर अब यो पछिल्लो समय चाहिँ यो काठमाडौँको कोर सिटी भित्री सहरमा चाहिँ कोरोनाको बिगबिगी भइसकेपछि निषेधाज्ञा जारी भएको यो अवस्थामा चाहिँ यहाँका स्थानीय बासिन्दालाई जागरुक गराउने स्थानीय बासिन्दालाई कोभिडको सचेतना जगाउने यस्ता खालका क्रियाकलाप संरचना कामहरू चाहिँ वडाबाट कहिले र कुन कुन चाहिँ कामहरू भइरहेको छ यसको बारेमा भन्नु अब यस सम्बन्धमा त हामीले सचेतना अब कोरोनाको चाहिँ जुन प्रारम्भिक स्टेजमा जस्तै कि चाहिँ सुरु भयो भन्ने अवस्थामा नै हामीले यसको सचेतनाको लागि चाहिँ हामीले चाहिँ धेरै हामीले चाहिँ टोल टोलमा विभिन्न किसिमको चाहिँ हाम्रो वडा सदस्यहरू जिउबाट ठाउँ ठाउँमा उहाँहरूबाट चाहिँ एउटा चाहिँ समूह चाहिँ गठन गरी आवश्यक छलफल गरे के गर्ने आफ्नो हाम्रो टोलतिर हाम्रो टोल अब टोलको अवस्थामा कस्तो छ के छ कहाँबाट बाहिरबाट आएको चाहिँ मान्छेहरूको छ कि छैन त्यो सबै निगरानी उहाँहरूबाट गर्नुभएको थियो र अहिले पनि गरिराख्नु भएको छ त्यस कारण चाहिँ हामीले अब अप्पर झट बाहिरबाट चाहिँ अब चाहिँ आएर यहाँ बसिएकाहरूबाट चाहिँ अहिले यो कोरोना सरिएको हो अहिले आज मखनमा जुन यो पिसिआर टेस्ट भइरहेको छ यसको बारेमा के भन्नु खास के हो यसको यो पिसिआर टेस्ट गरेको कस्तो थियो भने हामीले चाहिँ हिजो चाहिँ अझ जस्तै के 7 जना देखियो भन्ने कुरा चाहिँ भयो अनि हामीलाई भन्नु पऱ्यो अब हामी चाहिँ म पठाएर सदस्यजीहरूलाई चाहिँ के भन्नु भने अब हाम्रो चाहिँ के भन्दाखेरि अब यसरी भएन जब देखिसकेपछि त अब चाहिँ कमसेकम सचेतना अवस्था हामीले चाहिँ त्यो अवस्था ल्याउनु पऱ्यो त्यो सचेतना गर्ने व्यवस्था हामीले गर्नु पऱ्यो त्यसको लागि प्रथम त्यसको चाहिँ त्यो हाम्रो आफ्नो वडाका व्यक्तिहरू त्यो को सङ्क्रमित हो त्यो त्यसको चाहिँ दाजुभाइ दिदीबहिनीहरू त्यसको इष्टमित्रहरू दैनिक भेटघाट हुने ती मान्छेहरूलाई हामीले सम्पर्क राखेर त्यसको लागि सम्पर्क राखेर हामीले चाहिँ आज उहाँहरूलाई पहिले टेस्ट गराउने अनि 2-4 जना भोलिन्टियर अथवा चाहिँ सहयोगीहरू कसैको इच्छा छ भने त्यसलाई पनि हामी समावेश गरेर लैजाने भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रम तर यो यसो गरिरहँदाखेरि चाहिँ अब वडाको व्यवस्थापनको कमजोरी भनौँ या के भनौँ अहिले त्यहाँ चाहिँ व्यापक भिड पनि देख्नु भएको छ तपाईँले पनि अनुभव गर्नुभयो यसलाई के भन्नुहुन्छ तपाईँ अब कस्तो छ भने अब भिड त मान्छेहरूको कस्तो किसिमको भयो भने हाम्रो नेपालीहरूको स्वाभाविकै हो जात्रा पर्व चाहिँ मा चाहिँ भिड गर्न जाने मान्छेहरू त्यस्तो किसिमको जात्रा पर्व हेर्ने त्यस्तैमा फेरि त्यो भिड गर्ने तर चाहिँ के भन्दाखेरि यो अवस्थामा भिड गर्न नहुने हो तर चाहिँ के भने हामीले चाहिँ त्यहाँ भोलिन्टियरहरू अथवा सहयोग साथीहरू त्यहाँ चाहिँ धेरै त्यहाँ उहाँ चाहिँ 10-12 जना 15 जना खटिनु भएको पनि छ प्रहरीहरू पनि खटिनु भएको छ
अनि हाम्रो जनप्रहरी पनि खटिराखेको छ, तर के गर्ने अब जसलाई पनि ऊ पहिला गर्नुपर्ने, जसलाई पनि उसको पहिला चाहिँ चेक गर्नुपर्ने, यो अवस्था भएको हुनाले त्यो भिड हुनु अलिकति असहज अवस्था चाहिँ सिर्जना भएको छ त्यहाँ, किनभने त्यहाँ कन्ट्राक्ट टेस्टिङको छ होइन, भिड पनि छ, तपाईँ पनि बस्दै आएर यतापट्टि आएर कुरा गर्नुभयो हामीसँग, यो सचेतन नपुगेको हो कि के भन्नु अघि तपाईँले भनेको छ सचेतन नभएको हो पक्कै हो। हाम्रो नेपालीमा अझ अहिलेसम्म सचेतनाको धेरै कमी छ, धेरै कमी छ। हजुर हजुर, के भन्नुहुन्छ तपाईँको वडावासीलाई होइन, तपाईँको वडाको आँगनमा यसरी पिसिआर टेस्ट गर्दाखेरि यसरी हुलमुल गरिने दृश्य आज हामी देख्यौँ भने तपाईँ वडा अध्यक्षको हिसाबमा वडा सदस्य अध्यक्ष वडावासीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, हामी अब सकेसम्म त हामीले चाहिँ त्यसो नगर्नुहोस् भनेर उहाँहरूसँग हामीले चाहिँ अनुरोध गर्ने हो, बिन्ती गर्ने हो। अब त्यसको लागि सचेत गर्ने सचेत अथवा सचेतना उहाँ जागरण गर्ने चाहिँ उहाँहरूको आफ्नो चाहिँ कर्तव्य हुने, वडाको चाहिँ दायित्व हुन्छ कि वडाको दायित्व हामीले पुरा गरेका थियौँ जे गर्नुपर्ने होइन, जे हामीले पुरा गरेका थियौँ। तर चाहिँ के हुँदाखेरि अब गर्ने मान्छेहरू नै आफू पहिला गर्नुपर्ने, अरूलाई पहिला चाहिँ पछि धकेल्ने, यो कुरा हाम्रो नेपालीमा प्रवृत्ति नै छ। हजुर, तपाईँको वडावासीलाई अब कोरोनाको सिम्टम देखियो, उहाँलाई केही गर आफूले उहाँहरू अवस्था चाहिँ नाजुक भयो, उहाँको यस्तो स्वास्थ्यमा केही खराबी आयो भने उहाँले वडामा कसरी सम्पर्क गर्ने के गर्ने? अब यहाँ सबभन्दा पहिला हामी चाहिँ अब सबै यहाँ अब हाम्रो चाहिँ सदस्यजीहरू पनि हुनुहुन्छ, हाम्रो हामीलाई खबर गर्न सकिएन भने उहाँ सबभन्दा पहिला उहाँलाई चाहिँ हाम्रो गुरु या चाहिँ बिहानदेखि उहाँ चाहिँ खटिनुहुन्छ, बिहानदेखि अहिले पनि बिहानदेखि खटिनुहुन्छ हाम्रो सदन छ, बिहानदेखि खटिनुहुन्छ सदन छ, बिहानदेखि खटिनुहुन्छ साध्यदेखि। अनि यहाँ चाहिँ कसैले कहीँ केही पऱ्यो भने पहिले उहाँले जानकारी गरे, अनि हामीबाट जे सुमनजी आउनुपर्छ कि लक्ष्मीजी आउनुपर्छ, विनोदजी अथवा चाहिँ मैले के गर्नु पऱ्यो, हो कुन ठाउँमा जानु पर्यो, के गरेर चाहिँ त्यसको निप्टाउनु पऱ्यो, हामी चाहिँ त्यो गर्ने। अब यो कोरोना रोगभन्दा पनि कोरोना लागिसकेपछिको अवस्थामा कोरोना बिरामीलाई चाहिँ छिचिरो डुडु गर्ने समाजमा यस्तो चाहिँ क्रियाकलाप ढिन बढ्दै छ होइन, त्यस्तो यस्तो हुनु गर्नु हुँदैन भनेर चाहिँ यस्तो खालको सचेतनाहरू वडाले गर्नु भएको छ नि, त्यो त हामीले गरिराखेका छौँ के भन्नुहुन्छ तपाईँ? मतलब चाहिँ अब चाहिँ त्यो हुनलाई त के हुँदाखेरि त्यो चाहिँ गर्न नहुने भन्ने अघि मैले भने नि, गर्न नहुने हुँदै पनि हामीले भन्न नहुने थाहा छँदा छँदै पनि हामीले अप्पर जातमा त्यो चाहिँ त्यस्तो किसिम हुन जान्छ भन्ने कुरा नि। हस्, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के अब यस्तो अब सबैले चाहिँ जुन कोरोना भाइरस भन्ने हो त्यो चाहिँ चाँडै हटोस्, अब सबै हामी नेपालीहरूलाई चाहिँ सुख शान्ति मिलोस्, दसैँ तिहार पनि आइराखेको छ, त्यस कारण यसको लागि अब सुख अब चाहिँ शान्ति वातावरण चाहिँ शान्त वातावरणको आवश्यकता भएको हुनाले बर चाहिँ कोरोनालाई निप्ट्याउनुको लागि कोरोनालाई निर्मूल पार्नुको लागि हामी सबै नेपाली दाजुभाइहरू एकजुट भएर हामी सहयोग गरौँ।